यो नखुको खोला हो, हामी दर्शकले देखाउँदैछौँ। यो एकदमै सानो खोलो हो थियो पहिला, अनि यहाँ अहिले चाहिँ हेर्न सक्नुहुन्छ एकदमै ठुलो बाढी आएको छ। यसले धेरै धन र जनको क्षति पुर्याइरहेको छ। हामी निरन्तर रूपमा बाढी पीडित अनि विभिन्न छेउछाउमा भएका घरहरू डुबानमा परेका छन्, कति घरहरू भत्केका छन्। यो पारिपट्टि यो सबै ग्यारेजहरू थियो, चहराहरू चाहिँ सबै भत्किएका छन्। योपट्टि पनि ठुलो बारी थियो, यो पनि खतम भएको छ, विनाश ल्याएको छ। यो बढ्दो छ, अघिको हामीले भिडियोमा भन्दा केही बढी यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ टहर हो, यहाँ मानिसहरू बस्दथे, तर त्यो पुरै पानी नै पानी भएको छ। यो ठुलो डिल हो, यो डिल नागेर चाहिँ बाढी यो टहरो सानो टहरोमा पसेको छ। यसले यो सम्पूर्ण यो टहरोभित्र भएको सामान बिगारेको छ। यो नखुको स्विमिङ पुल हो। हेर्नुहोस्, यो बाहिरपट्टि चाहिँ बाढी खोला हो, तर यो स्विमिङ पुलमा कुनै क्षति पुगेको छैन। अघिको भिडियोमा हामीले यहाँ एउटा सानो छाप्रो देखाएको छौँ, टोयलेट जस्तो। त्यो अहिले बगाएको अवस्था छ। निरन्तर रूपमा हामीले बाढी पीडितहरूको लागि प्रार्थना गरौँ। अहिलेसम्म यो घर देखेर चाहिँ अब यो डुबोडुम्ब लागेको छ। यहाँ चाहिँ सुँगुरको खोर थियो, यो पनि डुब्न लागेको छ। हामी निरन्तर रूपमा प्रार्थना गरौँ। काम
यो टहराहरू डुबिरहेको हो आमा यो टहराहरू डुबेको कता छ यहाँ टहरो भित्र गाडी हिँड्थ्यो यहाँ चाहिँ पसेर हिँड्छ मान्छे पानी यहाँ चाहिँ हाइटबाट पसेर हिँड्छ बाह्र सय पनि पानी पर्छ भित्र